नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानलाई बाधा नपुर्याउने 3 दलका शीर्ष नेताहरूबीच सहमति। दोषीलाई नछाड्ने गृहमन्त्री श्रेष्ठको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ। काठमाडौँ जिल्ला अदालतद्वारा 4 दिनको म्याद थप। डिजिटल कर प्रणाली लागू गर्न सरकारसँग सांसद शाहीको माग। जनप्रतिनिधि, कर्मचारी र बिचौलियालाई पाल्न जनताले कर तिर्नु परेको जिकिर। यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प दोषी ठहर। पीडितलाई $50 लाख क्षतिपूर्ति दिन आदेश। र चर्च बॉयज युनाइटेड शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा। मच्छिन्द्र क्लब 2-1 गोल अन्तरले पराजित। एपीएफले आर्मीलाई हरायो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानलाई बाधा नपुर्याउने 3 दलका शीर्ष नेताहरूको बीचमा सहमति भएको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको प्रमुख 3 दलका शीर्ष नेताहरूको छलफलपछि सञ्चारकर्मीहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले प्रहरी अनुसन्धानलाई बाधा नपुर्याउने आफूहरूको बीचमा सहमति भएको बताउनु भएको हो। उहाँले दोषीलाई नछुटाउने र निर्दोषलाई नपार्ने गरी अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिइएको उल्लेख गर्दै प्रहरीले विधि, विधान, नियम र पद्धति अनुसार काम गरिरहेको बताउनु भयो। तपाईहरुलाई लागेको छ त्यही एउटै केसमा होला भनेर त्यो चाहिँ होइन। आशंका गर्नु केही कारण छैन। हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्। प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ प्रहरीलाई। प्रहरीले आफ्नो काम गरेको छ। त्यसकारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन। जे भएको छ विधि विधान अनुसार, नियम पद्धति अनुसार प्रहरीले आफ्नो काम गरेको छ। हामी राजनीतिक नेतृत्वले आफ्नो काम, यो विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी अनुसन्धानमा दोषी देखिएकाहरूलाई प्रहरीले नछाड्ने बताउनु भयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको बताउनु भयो। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन बिना समृद्धिको लक्ष्य हासिल गर्न सकिँदैन। समृद्धिको पूर्व शर्त हो सुशासन भन्ने हाम्रो दृढ मान्यता छ। त्यसै आधारमा हामीले काम गर्दै गएका छौँ। अहिले नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने र त्यसको सन्दर्भमा जो आर्थिक रूपमा विभिन्न ढङ्गले यो ठगीको प्रक्रिया सङ्गठित ढङ्गले अगाडि बढ्ने प्रक्रिया भयो, त्यसको सन्दर्भमा हामीले एउटा अनुसन्धानको प्रक्रियाको अगाडि बढाएका छौँ र त्यो अनुसन्धानले माग गर्ने हदसम्म, अनुसन्धानले आधार तयार पार्ने हदसम्म विभिन्न व्यक्तिहरू थप अनुसन्धानको निम्ति तानिनु भएको छ र यसलाई हामीले निष्कर्षमा पुर्याउन हामी नेपाली काङ्ग्रेसको सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष र प्रतिपक्षी दलको नेताको बीचमा पनि मैले भनेको थिएँ कि निर्दोष फसाउनु हुँदैन, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन। यही नीति मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु, मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो। गृहमन्त्री श्रेष्ठले प्रहरीले निर्भीकतापूर्वक र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको बताउनु भयो। नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा राख्न अदालतले अनुमति दिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जानकारी दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँडलाई अनुसन्धानका लागि प्रहरीले बुधबार मैजुबहाल स्थित निवासबाट पक्राउ गरेको हो। बुधबार नै खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई समेत पक्राउ गरेको छ। गृहमन्त्री हुँदा खाँडले रोजेका तत्कालीन गृह सचिव टेक नारायण पाण्डे सहित 10 जना नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परिसकेका छन्। प्रहरी हिरासतमा रहेका सचिव पाण्डेले पूर्व गृहमन्त्री खाँडको समेत नाम लिएपछि प्रहरीले अनुसन्धान गरेको हो। आरोपितहरूको बयानका आधारमा अनुसन्धानमा खाँड तानिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन्। अमेरिका लैजाने सपना देखाएर सर्वसाधारण नेपालीबाट पैसा सङ्कलन गर्ने सङ्गठित गिरोहको ठगी प्रकरणमा मुछिएपछि पूर्व गृहमन्त्री र उनका स्वकीय सचिव आज बिहान पक्राउ परेका हुन्। यो सँगै यस प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 12 पुगेको छ। पुष्कर खतिवडाको रिपोर्ट। कांग्रेस नेता बालकृष्ण खाँड काठमाडौँको मैजुबहाल स्थित आफ्नो घरमै थिए। उनी घरमै भएको मौकामा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकुको टोलीले उनलाई पक्राउ गर्न गोप्य अपरेसन चलायो। खाँड घरमै भएको मौका छोपी बुधबार बिहान 9 बजे सादा पोसाकका प्रहरी उनलाई पक्राउ गर्न पुग्यो। जब प्रहरी आफूलाई पक्राउ गर्न आयो, सुरुमा त खाँडले केही गल्ती नगरेको भन्दै जान मानेनन् र प्रतिवाद गरे। तर जब प्रहरीले जानै पर्ने भन्दै जरुरी पक्राउ पुर्जी थमायो, तब मात्रै खाँड आफ्नो गाडीमा टेकुसम्म जान तयार भए। त्यसपछि प्रहरीले खाँडलाई उनकै बा 17C373 नम्बरको गाडीमा हालेर जिल्ला प्रहरी परिसर टेकु पुर्यायो। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै सर्वसाधारणबाट पैसा सङ्कलन गर्ने सङ्गठित गिरोहका ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री खाँडसँगै उनका निजी सचिव नरेन्द्र केसी पनि पक्राउ परे। केसी पेसाले शिक्षक हुन्। लहरो तान्दा पहरो थर्किन्छ भने चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले ठूला माछा मानिने सत्ता र शक्तिका नजिक रहेका शीर्ष दलका शीर्ष नेताहरू नै भटाभट पक्राउ परिरहेका छन्। तर पूर्व ऊर्जा मन्त्री टोपबहादुर राईमाझी भने यो सामग्री तयार पार्दासम्म पक्राउ परेका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर विवादै विवादमा घेरिएपछि बुधबार नै राईमाझीलाई नेकपा एमाले सचिव पदबाट निलम्बन गरेको छ। अझै केही व्यक्तिहरू फरार रहँदा यसको अब्जस पनि प्रहरीले खेप्नु परेको छ। तर यस प्रकरणका दोषीहरूलाई जहाँ गए पनि नछोड्ने सरकारको चेतावनी छ। कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको छ। कमिसनखोरहरू र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। हामी के भन्छौँ नि, कोही निर्दोष डराउनु पर्दैन, कोही निर्दोष तानिने छैनन्, कोही दोषी छुट्ने छैनन्। दोषीलाई हामी जाँदा पनि छोड्दैनन्। यो हाम्रो प्रतिबद्धता भयो। यही अनुसार हामी अगाडि बढ्नेछौँ। आफू गृहमन्त्री हुँदा खाँडले रोजेको तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 10 जना सबुत सहित पक्राउ परेका हुन्। प्रहरी हिरासतमा रहेका नेपाल सरकारका सचिव पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत नाम लिएका थिए। आरोपितहरूकै बयानका आधारमा खाँड अनुसन्धानमा तानिएका छन्। यसरी नेताहरू भ्रष्टाचारको आरोपमा पक्राउ पर्दा र उनीहरूको फाइल खुल्दा अहिले दलहरू आत्तिएका छन्। तथापि केही दलहरू पनि यसरी भ्रष्टाचारको फाइल खुल्दा नेताहरू कति तलसम्म गिर्न सकेका रहेछन् भनेर उदाङ्गो भएको बताउँछन्। एकपछि अर्को भ्रष्टाचारका काण्डहरूका फाइलहरू खुल्न थालेका छन्। यो सबैले हामीले अत्यन्तै वास्तवमा दुखित पनि बनाउँछ कि नेताहरू कति मात्रामा भ्रष्ट भएका रहेछन्। हाम्रो देशको राजनीति कति तहसम्म तल गिरिसकेको रहेछ। मानव तस्करी गर्ने काममा नेताहरूले नै अगुवाई गरेका रहेछन्। नेपाल मानव तस्करी गर्ने देशको रूपमा, त्यसमा पनि शरणार्थीको नाउँमा यस रूपमा जुन घटनाहरू घटेको कुरा गर्दाखेरि नेपालको विश्वता घट्ने खतरा देखा परेको छ। त्यो सबै सन्दर्भमा जुनसुकै अहिले भ्रष्टाचार चरम रूपमा व्याप्त छ।
उपत्यका अपराध अनुसन्धान कार्यालयले गत चैत 12 गते भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। यसको 3 दिनपछि मोरङका सागर राई पनि पक्राउ परेका थिए। उनीहरूको बयानका आधारमा रामबहादुर थापा बादल गृहमन्त्री हुँदा उनका सुरक्षा सल्लाहकार रहेका राईलाई पक्राउ गरिएको थियो। यसको भोलिपल्ट वैशाख 20 गते गृह मन्त्रालयका पूर्व सचिव एवं उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ परेका थिए। तर यो समाचार तयार पार्दासम्म पनि टोपबहादुर रायमाझी भने फरार छन्। उनका छोरा सन्दीप रायमाझी भने पक्राउ परिसकेका छन्। पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक थापा विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। बुधबार खाँड सहित यो प्रकरणमा अहिलेसम्म 12 जना पक्राउ परेका छन् भने थप 10-11 जनालाई अझै पक्राउ गर्ने प्रहरीको तयारी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्षको अन्तिम त्रैमासिकमा मात्रै चालु पुँजी खर्च गर्ने कुराको अन्त्य गर्ने बताउनु भएको छ। आज नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटका लागि सुझाव दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्षको 9 महिनासम्म पुँजी खर्च नगर्ने र अन्तिम 3 महिनामा मात्रै खर्च गर्ने परिपाटी अन्त्य गर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रमा रहेका वर्तमान समस्या समाधान गर्न सके विदेशी लगानी विस्तार हुने भन्दै विदेशी लगानीहरू पनि निश्चित क्षेत्रमा मात्रै कार्यान्वयन गर्ने कुरा आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। ती कुराहरू चाहिँ अब हुँदैन, त्यसलाई हामीले एउटा चाहिँ अर्डरमा अवश्य पनि ल्याउँछौँ र त्यो भयो भने अनि विदेशी सहयोगलाई अलिकति विस्तार गर्ने, हामीले आर्गुमेन्ट गर्ने ठाउँ रहन्छ र त्यो विदेशी सहयोग भने पनि निश्चित एरियामा सबै ठाउँ जहाँ जहाँ अहिले धेरै ठुलो माग छ, सानो सानो आयोजना कार्यक्रमहरू माग छ, उनीहरूको निश्चित एरिया छ जहाँ उनीहरूले चाहिँ खर्च गर्छ। ती सीमाहरूले गर्दाखेरि हाम्रो राजस्वलाई फराकिलो गर्नुपर्ने आवश्यकता छ। अर्थमन्त्री महतले आफ्नो पूरा कोसिस लगानीको वातावरण सृजना गर्नका लागि देखिएका व्यवधानहरू खोल्न रहेको बताउनुभयो। उहाँले संसदमा अहिले अर्थतन्त्रको पूरा शल्य क्रिया गर्नुपर्ने माग उठिरहेको भन्दै सबै ठाउँमा सर्जरी एकैपटक गर्दा अप्ठ्यारो हुने बताउनुभयो। संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोनिम वाग्लेले अर्थतन्त्रको सम्पूर्ण शल्य क्रिया गर्नुपर्ने धारणा राख्नु भएको थियो। सोही विषयको जवाफमा अर्थमन्त्री महतले अर्थतन्त्रको शल्य क्रिया एकैपटक गर्दा समस्या समाधान गर्न नसकिने बताउनु भएको हो। नेपाली कांग्रेसका सांसद विनोद कुमार चौधरीले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचारका कारण आम नागरिकहरू पीडित बनेको बताउनुभयो। उहाँले भ्रष्टाचारका कारण नै देशको अर्थतन्त्र अस्तव्यस्त भएको बताउनुभयो। उहाँले भ्रष्टाचारको आडमा नेपालको विकासलाई पछाडि धकिल्ने काम भइरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारका प्रक्रियालाई पारदर्शी बनाइनुपर्ने बताउनुभयो। भ्रष्टाचारलाई एरेस्ट गर्नु भनेको अहिलेको लागि अत्यन्तै महत्त्वपूर्ण चुनौती हो, जुन कुरो मैले पटक पटक पार्लियामेन्टमा सदनमा हरेक फोरममा उठाउँदै आएको। भ्रष्टाचारको आडमा नेपालको विकासलाई चाहिँ यो पछाडि धकेल्ने जुन काम हुने गरेको छ, विकासका भनौँ न अत्यन्त महत्त्वपूर्ण कुराहरू, डेभलपमेन्टसँग जोडिएका, अर्थतन्त्रसँग जोडिएका, उद्योग व्यापारसँग जोडिएका कुराहरू भ्रष्टाचारको सेरोफेरोमा कुरा नमिल्दाखेरि पन्छाइने, तिनलाई चाहिँ थाँकी राख्ने, दुःख दिने किसिमका जुन घटनाहरू बारम्बार सुनिन्छन् यस क्षेत्रबाट। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नक्कली भुटानी शरणार्थी प्रकरणलाई टुङ्गोमा नपुर्याएर र अपराधी भनिएकाहरूलाई पक्राउ गरी कारबाही नगरी विरोधमा उत्रिने बताउनुभयो। उहाँले सरकारले देखाएको पहलकदमी सराहनीय रहेको उल्लेख गर्दै राजनीतिक दाउपेचमा नेता बचाउने प्रयास भए सही नहुने बताउनुभयो। बीचमा शङ्का गरिदिइरहेको पनि अवस्था हो, तर यदि यो प्रक्रिया टुङ्गोमा पुर्याइएन र यससँग जोडिएका सबै अपराधी भनिएकाहरूलाई समाएर
उनीहरूको सत्य छानबिन गरिएन र अपराधीलाई कारबाही गरिएन भने हामी यसको सशक्त प्रतिरोध गर्छौँ। यो प्रक्रियामा सरकारले देखाएको पहल कदमी सराहनीय छ। हामी अपराध नियन्त्रणमा विशेष गरी भ्रष्टाचार नियन्त्रणमा सरकारले लिएको यो स्टेपको लागि हामी प्रशंसा गर्छौँ। तर कहीँ कतै शङ्का उब्जिएको खण्डमा अथवा राजनीतिक दाउपेच देखाएर आफ्ना नेतालाई बचाउने कोसिस गरिएको खण्डमा चाहिँ हाम्रो सशक्त प्रतिरोध छँदै नै छ। सांसद पराजुलीले आफ्नो पार्टीले भ्रष्टाचारको विरुद्धमा सधैँ आवाज उठाइरहने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार थप एक मन्त्रालयमा मन्त्री नियुक्त गराएर 10औं पटक मन्त्री परिषद विस्तार गरे। सरकारको नेतृत्व गरेको 5 महिना पनि नपुग्दै प्रधानमन्त्री दाहालले 10 पटक मन्त्री परिषद विस्तार गर्दा पनि अझै पूर्णता पाउन सकेको छैन। जनता समाजवादी पार्टीको भागमा रहेको 2 मध्ये एक मन्त्रालय अझै बाँकी छ। जसपाभित्र आकांक्षी धेरै हुँदा उसले मन्त्रीको नाम सरकारमा पठाउन सकेको छैन। यसले मन्त्री परिषदले पूर्णता पाउनेमा ढिलाइ भएको छ। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको 5 महिना पुग्न लागिसक्यो, तर मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन। आइतबार प्रधानमन्त्री दाहालले कांग्रेस सांसद सुरेन्द्र आचार्यलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा नियुक्त गराएर 10औं पटक मन्त्री परिषद विस्तार गरेका छन्। वैशाख 20 मा कांग्रेसको भागमा परेको थप 3 मन्त्रालयमा मन्त्री नियुक्त गराएर 9औं पटक मन्त्री परिषद विस्तार गराएका दाहाल सरकारमा अब वन तथा वातावरण मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी छ। आइतबार प्रधानमन्त्री दाहालले नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादवले सम्हाल्दै आएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हेरफेर गरेर कांग्रेसका सुरेन्द्र आचार्यलाई नियुक्त गरे भने नेपाल समाजवादीका यादवलाई खानेपानी मन्त्रालयमा सारेका छन्। विडम्बनाको कुरा 10 पटक मन्त्री परिषद विस्तार भइसक्यो, तर अझै पूर्णता पाउन सकेको छैन। जसपाको नाम पठाउने बित्तिकै मन्त्री परिषदले पूर्णता पाउने माओवादी नेताहरूको भनाइ छ। करिब मन्त्री परिषदले पूर्णता पाइसकेको स्थिति हो। जनता समाजवादी पार्टीको भागमा रहेको वन मन्त्रालय एउटा बाँकी छ। मेरो सूचना अनुसार उहाँहरू आज टुङ्ग्याउने भनेर कार्यकारिणी समितिको बैठकमा हुनुहुन्छ। उहाँहरूले आज टुङ्ग्याउनु भयो भने भोलितिरै शपथ होला र उहाँहरूले नाम दिँदा बित्तिकै त्यो एउटा रिक्त रहेको मन्त्रालयमा नियुक्त भएपछि पूर्णता प्राप्त गर्छ। जनता समाजवादी पार्टीको भागमा परेको 2 मध्ये एक मन्त्रालयमा नाम पठाइसके पनि वन तथा वातावरण मन्त्रालयमा जसपाले अझै नाम पठाउन सकेको छैन। उपनिर्वाचनपछि सरकारलाई मन्त्रीको नाम पठाउने तयारीमा रहेको जसपा पनि पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै हुँदा नाम पठाउन अलमल गरिरहेको छ। जसपाले एक मन्त्रीको नाम पठाउन नसक्दा मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। मन्त्री परिषद पूर्णता सम्बन्धी विषय आज हाम्रो छलफलको विषय रहेन। त्यसको लागि जनता समाजवादी पार्टीले पहिले नै पार्टीका अध्यक्षज्यूलाई अधिकार दिइसकेको छ। केही साथीहरू इच्छुक देखिनु भएको छ। उहाँहरूसँग छलफल सम्पन्न गरेर छिटै हामीले प्रधानमन्त्री समक्ष अर्को साथीको नाम पठाउनेछौँ। प्रधानमन्त्रीले मन्त्री परिषदलाई कहिले पूर्णता दिन्छन् अझै टुङ्गो छैन। मन्त्री नहुँदा सचिवको भरमा मन्त्रालय चल्नुपर्ने अवस्थाले दैनिक प्रशासनिक कामकाजमा प्रभाव परेको छ। प्रधानमन्त्री दाहालले सभा सम्मेलनमा भाषण कम गरेर व्यवस्थित ढङ्गबाट सरकार सञ्चालन गर्नतर्फ उन्मुख हुने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। समाचारमा पालो विश्रामको। विश्रामपछि डिजिटल कर प्रणाली लागू गर्न सरकारसँग सांसदशाहीको माग। जनप्रतिनिधि, कर्मचारी र बिचौलियालाई पाल्न जनताले कर तिर्नु परेको जिकिर। यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प दोषी ठहर। पीडितलाई $50 लाख क्षतिपूर्ति दिन आदेश। र चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा मछिन्द्र क्लब 2-1 गोल अन्तरले पराजित। एपीएफले आर्मीलाई हरायो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले डिजिटल कर प्रणाली लागू गर्न सरकारसँग
माग गर्नु भएको छ। आज प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो माग गर्नु भएको हो। प्रमुख सचेतक शाहीले नागरिकले तिरेको लाखौं रुपैयाँ कर कर्मचारी र बिचौलियाको हातमा पर्न नदिन पनि आगामी आर्थिक वर्षदेखि सरकारले डिजिटल कर प्रणाली लागू गर्नुपर्ने तर्क गर्नुभयो। ब्याडदेखि भन्सार करसम्ममा डिजिटल कर प्रणाली लागू गरिए राज्य कोषमा खर्बौं रुपैयाँको कोष जम्मा हुने प्रमुख सचेतक शाहीको भनाइ थियो। उहाँले जनप्रतिनिधि कर्मचारी र बिचौलियालाई पाल्नका लागि नागरिकले कर तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न पनि सरकारलाई सचेत गराउनुभयो। हुन्छ त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निशुल्क छैन, न्याय निशुल्क छैन, खानेपानी निशुल्क छैन, बिजुली निशुल्क छैन, रोजगारी निशुल्क छैन, सडकमा गुणस्तरीय छैन। अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीजीलाई मेरो अनुरोध छ, करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। प्रमुख सचेतक शाहीले शिक्षा, स्वास्थ्य, न्याय केही पनि निशुल्क र गुणस्तरीय सेवा नागरिकले पाउने अवस्था नभएकाले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा सो कुरालाई समावेश गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्तले राष्ट्रपति कार्यालयमा थन्किएर बसेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले छलफल गरिरहेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। सांसद पन्तले संघीय संसदमा छलफल गरेर पारित गर्नुपर्ने विषयलाई राष्ट्रपतिले छलफल गरिरहनु संविधानको स्पिरिट अनुसार पनि नमिल्यो भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। आज प्रतिनिधि सभा बैठकको सुन्ने समयमा उहाँले संविधानको संरक्षकको रूपमा रहेको राष्ट्रपतिले आफ्नो कार्यालयमा थन्किएर बसेको सो विधेयकलाई छलफल गर्न नमिल्ने तर्क समेत गर्नुभयो। उहाँले सो विधेयक तत्काल संसदमा पेश गर्न सरकारसँग माग पनि गर्नुभयो। आफूहरू सो विधेयकलाई दिनरात छलफल गरेर छिटो पारित गर्न तयार रहेको सांसद पन्तको भनाइ थियो। आज पनि त्यो समाचार दैनिक अखबारहरूमा पढ्दा बडा दुःख लागेको छ। म सरकारलाई आग्रह गर्दछु त्यो नागरिकता विधेयक तुरुन्त यो प्रतिनिधि सभामा ल्याएर दर्ता गरोस्, त्यसमाथि छलफल सुरु गरोस्। हामी छिटोभन्दा छिटो त्यसलाई छलफल गरेर दिनरात छलफल गरेर पारित गर्न तयार छौँ। सांसद पन्तले संघीय संसदको अधिकार खोज्ने खालका गतिविधि राष्ट्रपतिले गर्न नमिल्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन आफूले जोड दिएको बताउनु भएको छ। मन्त्री बस्नेतले स्वास्थ्य बीमा गरेकाहरूको उपचारमा सरलीकरण गर्नुपर्ने विषयलाई पनि आफूले गम्भीरतापूर्वक लिएको बताउनुभयो। आज मन्त्रालयमा पत्रकारहरूसँगको भेटमा उहाँले स्वास्थ्य बीमा गरेका मानिसहरूलाई उपचारको क्रममा दोस्रो नागरिकको व्यवहार हुने गरेको आफूले सुनेकाले यसलाई सरलीकरण गर्न सरकार लागि पनि स्पष्ट पार्नुभयो। मन्त्री बस्नेतले स्वास्थ्य बीमा कार्यक्रम राम्रो भएको र यसको बजेट बढाएर प्रभावकारी कार्यान्वयनमा लैजानका लागि मातहतका निकायलाई आफूले निर्देशन दिइसकेको दावी पनि गर्नुभयो। विषय उठिएको छ, यहाँ पनि उठिएको छ। मैले यो पनि सुरुकै दिन मात्रै होइन, मेरो सुरुको दिनमा म मात्रै होइन हरेक मन्त्रीजीहरूले सबभन्दा पहिला कार्यभार सम्हालिदिएर एउटा निर्णय गर्ने चलन हुन्छ। त्यो निर्णय मन्त्रालयका साथीहरूले के लेखेर आउनुहुन्छ त्यसमा सही गरेर हिँड्ने चलन हुन्छ। त्यो चलन चाहिँ मैले चाहिँ चाहे सञ्चारमा हुँदा होस् चाहे यहाँ हुँदा होस्, स्वास्थ्यमा चाहिँ मैले आउने बित्तिकै सही गरेँ आउँ। पहिला राज्यमन्त्री हुँदा मैले यहाँ पनि टेलिफोन गरेँ सचिवज्यूलाई, यी कुरा चाहिँ मेरो प्राथमिकतामा छ, त्यस कारणले गर्दा 4 वटा बुँदा चाहिँ पहिलो दिन मलाई निर्णय गर्न दिनुहोस्, मैले नै भने।
मन्त्री बस्नेतले स्वास्थ्य मन्त्रालयमा बजेटको अभाव भए पनि बाह्य लगानी भित्राउन आफूलाई कुनै समस्या नरहेको पटक पटक दोहोर्याउनु भयो। उहाँले क्यान्सर जस्ता प्राणघातक रोगहरूको उपचारमा थप राहत दिनुपर्छ भन्ने कुरामा आफू सचेत रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले 1 वर्षभित्र 4000 भन्दा बढी अनधिकृत संरचनाहरूमा डोजर चलाइसकेको छ। काठमाडौँमा सरकारी जग्गा हडपिएका अनधिकृत तथा नक्सा विपरीतका संरचना फत्काएको महानगरपालिकाले बाँकी अनधिकृत संरचनामा पनि डोजर चलाउने तयारी गरेको छ। अनधिकृत संरचना हटाउने कामलाई तीव्र पारेको महानगरपालिकाले नक्सा पास बिनाका संरचना बनाइएको पाइएमा तत्काल सम्पर्क गर्न आग्रह पनि गरेको छ। अमृत ढकालको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले सडक क्षेत्र मिचेर बनाइएका सबै अनाधिकृत र नक्सा पास बिनाका भौतिक संरचना हटाउन आग्रह गर्दै आएको छ। अटेर गरेमा डोजर लगाएर भत्काउने चेतावनी समेत महानगरपालिकाले दिएको छ। सरकारी जग्गा हडपेर अनाधिकृत तथा नक्सा विपरीतका संरचना भत्काएर महानगरपालिकाले लगातार स्याबासी पाइरहेको छ। सुन्दर काठमाडौँको परिकल्पना गरेको महानगरपालिकाले करिब 1 वर्षको अवधिमा 4000 भन्दा बढी अनाधिकृत संरचनामा डोजर चलाइसकेको छ। त्यो नक्सा पास बिनाको संरचनाहरू भड्काउने त यो सधैँ गर्ने काम हो नि त। अहिले पनि भड्काउँछौँ हामी, किनभने त्यो गर्नै दिनुहुन्न, त्यो रहिरहनुहुन्न। त्यस कारणले गर्दाखेरि त्यो काम चाहिँ यथास्थितिमै छ र चाहिँ आइडेन्टिफिकेसन भइरहेको अवस्था छ भने त्यो ठाउँमा अझै जान्छन् र तपाईँ त्यस्ता चिजहरू छ भने हामीलाई देखाइदिनु भयो भने अझै हामी त्यो चाहिँ कामलाई निरन्तरता दिन सक्छौँ। उसले अव्यवस्थित ढङ्गबाट चाहिँ नक्सा पास विपरीत बनाइएको छ भने त्यो भड्काउने काम हुन्छ। भड्कायो होला कमसेकम 4000 वटा जति। अव्यवस्थित संरचनाहरू सबै त्यतैतिर गयो नि त। महानगर प्रमुख बालेन्द्र शाहको सक्रियतामा टुकुचा खोला लगायत थुप्रै अनाधिकृत संरचनामा डोजर चलाइयो। वीर अस्पताल, अल्फा बिटा कम्प्लेक्स, सुन्धरा, न्यू रोड, नयाँ बानेश्वर, कोटेश्वर, नयाँ बस पार्क लगायत सहरका मुख्य व्यापारिक क्षेत्रमा डोजर चलिसकेका छन्। अल्फा बिटा कम्प्लेक्समा त प्रमुख शाह र घरबेटीको भनावट नै भएको भिडियो सामाजिक सञ्जालमा भाइरल समेत भएको थियो। थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउँदा तनाव सिर्जना भयो। काठमाडौँमा अझै हजारौंको संख्यामा नक्सा पास बिनाका अनाधिकृत संरचना छन्। डोजर चल्ने थाहा पाएपछि कतिले अदालतबाट स्टे अर्डर लिने गरेका छन्। यस्तै कतिपय व्यवसायीले मुद्दा मामिलाको झमेला देखाउँदै संरचना हटाउन अवरोध गर्दै आएका छन्। त्यो हामीसँग सरकारै रहँदैन। काठमाडौँ महानगरपालिकासँग सम्झौता गरे हो र त्यो घरपति र चाहिँ त्यो बालमा बस्नेहरू बिचमा सम्झौता भएको चिजमा महानगरपालिकाको के चासो रहन्छ र? महानगरपालिकाले त्यो अव्यवस्थित छ, अवैधानिक छ भने चाहिँ त्यसलाई चाहिँ वैधानिक ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ हटाउने काम चाहिँ हुन्छ। त्यो उहाँहरूको त्यो निजी काम भयो, त्यो निजी भयो। तर चाहिँ महानगरपालिकासँग त्योसँग सरोकार रहँदैन। त्यो उहाँहरू चाहिँ राख्नुहुन्छ र उहाँले चाहिँ के गर्नुपर्ने हो, त्यो उहाँहरूको चाहिँ सम्झौता अनुसारको काम हुन्छ। महानगरपालिकाको नितान्त एउटै मात्र काम हुन्छ कि उसले अव्यवस्थित ढङ्गबाट चाहिँ नक्सा पास विपरीत बनाइएको छ भने त्यो भड्काउने काम हुन्छ। सहरका मुख्य क्षेत्र दरबार मार्ग, असनका अव्यवस्थित पार्किङ पनि महानगरपालिकाले हटाइसकेको छ। मेयरमा निर्वाचित भएको छोटो समयमै 4000 भन्दा बढी अनाधिकृत संरचना हटाइसकेका मेयर शाह अझै आक्रामक रूपमा प्रस्तुत हुँदैछन्। काठमाडौँ जिल्ला अदालत परिसरमा समेत डोजर चलाउने चेतावनी दिएको महानगरपालिकाले नीति तथा कार्यक्रममा नै अनाधिकृत संरचनामा डोजर चलाउने नीति लिएर अघि बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। वसन्त ऋतुको आगमनसँगै काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ढकमक्क फूल फुलेका छन्। काठमाडौँको रत्न पार्क, चाभिल, भ्रिकुटी मण्डप लगायतका सडक तथा पार्कमा फुलेका रङ्गी बिरङ्गी फुलहरूले यी स्थानहरू आकर्षित देखिएको छ। प्रकृतिले काँचुली फेर्ने ऋतुका रूपमा चिनिने वसन्त ऋतुमा बोट बिरुवाका पुराना पात छरेर नयाँ पात आउने गर्दछन्, जसले हरियाली छाउनुका साथै आनन्द बोध गराउने गर्दछ। यो सँगै उपत्यकाका सडक तथा पार्कहरूमा नयाँ पालुवासँगै फुलेका मनमोहक फुलले सर्वसाधारणको ध्यान आकर्षण गरेको छ। मेनुका लम्सालको रिपोर्ट। वसन्त ऋतु सुरु भएसँगै काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा मनमोहक फुलहरू फुलेका छन्। ढकमक्क फुलहरू फुलेपछि काठमाडौँ उपत्यकाका सडक तथा पार्कहरू आकर्षक देखिएका छन्। वसन्त ऋतुको आभास दिने गरी फुलेका यी फुलहरू बीच मानिसहरू पनि रमाइरहेको देख्न सकिन्छ। यसले देख्नका लागि मात्र फुल होइन, यसले मानवीय जीवनका लागि ठुलो एउटा चाहिँ सकारात्मक अक्सिजन प्रवाह गरेका छ। त्यसकारणले यसलाई तपाईँले भने जस्तै फुलहरू हाम्रो घरमा मात्र होइन, हामी हिँड्ने हरेक ठाउँमा हामी फुलबारीबाट हिँड्न पायौँ भने त मान्छे मानसिक रूपबाट पनि स्वस्थ हुन्छ, शारीरिक दृष्टिकोणले पनि मान्छे स्वस्थ हुन्छ। त्यसकारणले यसको महत्त्व र गरिमा
त अब पारिजातको शिरीषको फुलले पनि धेरै कुरा बताउँछ। वसन्त ऋतुको आगमनले गर्दा सुन्दरता भरिपूर्ण काठमाडौँको होइन सुन्दरता बढाएको छ, खुसी लागेको छ होइन। सबै चाहिँ आएर पार्कमा बस्नु हुन नबस्यो भने हिँड्दा आउँदा गर्दा बस्दाखेरि चाहिँ आनन्द महसुस हुन्छ। बोर लागेको बेलामा आएर बस्दा हुन्छ। वसन्त ऋतुमा सबै बोट बिरुवाका पुराना पातहरू झर्छन् र नयाँ पातहरू पलाउँछन्। त्यसैले यो समयमा हरियाली हुने गर्छ। नयाँ पालुवासँगै रङ्गी बिरङ्गी फुलेका फुलहरूले सबै सर्वसाधारणको ध्यान तानेको छ। रमाइलो हुन्छ। म चाहिँ एभ्री इयर अब चाहिँ वैशाख जेठ आयो यो बाटो रमाइलो हुन्छ भन्ने नै सोचिरहेको हुन्छु कि सधैँ नै। चैतमा त कति नरमाइलो हुन्छ नि त पातहरू झरेको, अनि अब चाहिँ स्प्रिङ आउन लाग्यो है भनेर चाहिँ रमाइलो फिलिङ नै हुन्छ कि। अनि स्न्यापहरू बनाउन, भिडियो बनाउन, फोटो खिच्न रमाइलो हुन्छ। आनन्दको फिलिङ भइरहेछ होइन। यस्तै हुनुपर्छ, ठाउँ ठाउँमा हुनुपर्छ। पार्कहरूमा गएर पैसा तिर्नुभन्दा यसरी हावा खान पाउनु सर्वसाधारणलाई राम्रो कुरो जस्तो लाग्छ मलाई। काठमाडौँको चाबेल, शङ्खमूल पार्क, भृकुटी मण्डप लगायतका सडक तथा पार्कहरूमा फुलेका यस्ता फुलहरूले यी क्षेत्रहरूलाई नै आकर्षित बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। पशुपति विकास कोषले थप विद्युतीय शवदाह गृह निर्माण गर्ने भएको छ। विद्युतीय शवदाह गृहमा शवहरूको चाप बढ्न थालेपछि कोष सञ्चालन परिषदले शवदाह गृह निर्माण गर्ने निर्णय गरेको। यमुना सापकोटाको रिपोर्ट। पशुपतिमा अहिले 3वटा विद्युतीय शवदाह गृह छन्, जसमा एकको यन्त्र बिग्रिएर थन्किएको छ भने अरू सञ्चालनमा छन्। पशुपति आर्यघाटमा दैनिक करिब 50 को संख्यामा दाह संस्कार गरिन्छ। एउटा शव जलाउन कम्तीमा 15,000 देखि 50,000 रुपियाँ खर्च हुन्छ। त्यसमाथि पशुपति आर्यघाटमा शव दाह संस्कार गरे बापत दाउराबाट जलाउने घाटमा 1,500 देखि 5,000 र विद्युतीय शवदाह संस्कार गरे बापत 4,000 रुपियाँ लिने गरिन्छ। विद्युतीय शवदाहमा शव जलाउन चाप बढ्न थालेपछि शवदाह गृह थप्ने निर्णय गरिएको हो। अहिले चाहिँ शवदाह गर्नेको भिड लाग्छ, उनीहरूलाई क्युमा बस्नुपर्छ। यसले के बताउँछ भने अब हामी परम्परागत रूपमा हिजोको जस्तै दाउरैमै जलाउनुपर्छ भन्ने कन्सेप्टबाट हामी अब छिटो छरितो सस्तो पर्छ भने किन नगर्ने भन्ने हिसाबमा गएका छौँ र त्यसको डिमान्ड बढिरहेको अवस्थामा पशुक्षेत्र विकासले आज होइन विगत 4-5 वर्षदेखि जब यो विद्युतीय शवदाह गृह एकदम फुल फेजमा चल्न थाल्यो अथवा यहाँ चाहिँ शवदाह गर्नलाई क्युमा बस्नुपर्ने अवस्था आयो, त्यसपछि अहिले भइरहेका 3वटाले पुग्दैन भन्ने कुरा भयो। विद्युतीय शवदाह गृह वातावरणीय खर्च र समयका हिसाबले सहज हुने भएकाले यसको प्रयोग बढ्दछ। अहिले प्रयोग भइरहेको विद्युतीय शवदाह गृह अपुग भएकाले सैद्धान्तिक रूपमा गृह थप्ने निर्णय गरिएको हो। तर त्यो बाहेक कतिवटा थप्ने, कहाँ थप्ने, कति खर्च लाग्ने, कहिले बाटो सञ्चालन गर्ने लगायतका विषय आधिकारिक रूपमा नआएको पशुपति विकास कोषले जनाएको छ। यो सञ्चालक परिषदले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ फर्निचर थप गर्ने भन्ने कुरा भएको छ। त्योभन्दा बाहेक थप चाहिँ डिटेल कतिवटा थप्ने, कहाँ थप्ने, त्यसको कस्टिङ के होइन, कहिलेदेखि सञ्चालन गर्ने होइन, त्यसलाई चाहिँ ल्याएर चाहिँ फर्निस फिक्स कहिले गर्ने भन्ने कुरा चाहिँ ती डिटेलमा चाहिँ पछि यहाँ चाहिँ आधिकारिक रूपमा आइसकेपछि म बताउने छु। विद्युतीय शवदाह गृहमा लागेको लामलाई सम्बोधन गर्दै गृह थप्ने निर्णय गर्नु राम्रो पक्ष हो, तर यो कार्ययोजनालाई ढिलाइ नगरी योजनाबद्ध ढङ्गबाट गतिशील बनाउनु पशुपति विकास कोषको जिम्मेवारी हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प दोषी ठहर, पीडितलाई $50 लाख क्षतिपूर्ति दिन आदेश। र चर्च वाइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा मच्छिन्द्र क्लब 2-1 गोल अन्तरले पराजित, एफएफले आर्मीलाई हरायो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प यौन दुर्व्यवहार सम्बन्धी एक मुद्दामा दोषी ठहरिएका छन्। उनलाई न्युयोर्कको सिभिल कोर्टले यौन दुर्व्यवहारमा दोषी ठहराउँदै पीडितलाई क्षतिपूर्ति बापत $50 लाख दिनुपर्ने फैसला सुनाएको छ। एक म्यागजिनकी लेखिका ई जिन केरलले सन् 1990 मा ट्रम्पले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। उनले आफ्नो मानहानि समेत गरेको आरोप समेत
ट्रम्पमाथि लगाएकी थिइन्। सोही मुद्दामा ट्रम्पलाई दोषी ठहर्याइएको बीबीसीले जनाएको छ। ट्रम्पले एक डिपार्टमेन्टल स्टोरको ड्रेसिङ रुममा आफूलाई बलात्कार गरेको भन्ने केरलको आरोपमा भने अदालतले दोषी ठहर्याएको छैन। यो फैसलाले आगामी राष्ट्रपति चुनावमा प्रतिस्पर्धा गर्ने ट्रम्पको योजनामा छड्का लागेको छ। ट्रम्पले भने अदालतको फैसला अपमानजनक भएको बताएका छन्। उनले ती महिलालाई आफूले नचिन्ने समेत दावी गरेका छन्। पूर्व राष्ट्रपति ट्रम्पका प्रवक्ताले जारी गरेको बयानमा ट्रम्प विरुद्धको अभियान अन्तर्गत अदालतको यो फैसला आएको भन्दै यो राजनीतिबाट प्रेरित भएको टिप्पणी समेत गरिएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले उद्योग व्यवसायमा लगानी आकर्षित गर्नको लागि संस्थागत आय करको दर घटाउन आवश्यक रहेको बताउनु भएको छ। आज महासङ्घले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ढकालले उद्योग व्यवसायमा प्रतिस्पर्धी व्यावसायिक वातावरण बनाउँदै लगानी आकर्षित गर्नका लागि संस्थागत आय करको दर घटाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले द्वन्द्वका बेला बढाइएको मूल्य अभिवृद्धि करको दरलाई आगामी बजेटमा सापेक्ष सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारको राजस्व सम्बन्धी विभिन्न कानुनी व्यवस्थाहरू कार्यान्वयनका क्रममा उद्यमी व्यवसायले नीतिगत र प्रक्रियागत समस्या भोग्नु परेको गुनासो गर्नुभयो। मैले माथि पनि भने सङ्कट सुधारको अवसर पनि हो, किनभने यो समयमा सबैले सुधारको अपेक्षा गरेका हुन्छन्। साथ पनि प्राप्त हुन्छ। विगत 45 वर्षमा प्रति व्यक्ति आय औसत आम्दानी दक्षिण एसियामा सबैभन्दा कम दरमा बढेको चाहिँ छ। यस अवधिमा आर्थिक वृद्धि दर 4% भन्दा कम रहेको चाहिँ छ। अब पनि हामीले छलाङ लगाउन सके। देशको अर्थतन्त्र चलायमान हुन नसक्दा व्यापार व्यवसाय खस्किँदै गएको छ। अहिले लगानी गर्न बैंक तथा संस्थाहरूले कर्जामा कडाई गरेको साथै लगानीकर्ताहरूले कर्जा लिनै नगएको अवस्था रहेको छ। साथै उपभोक्ताहरूको क्रय शक्ति कम भइरहेको कारण पहिलाको तुलनामा अहिले खर्च कम गर्ने हुँदा व्यापार शून्य झैँ भएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले व्यवसायीहरूलाई सोधेका थियौँ, तपाईको व्यापार व्यवसाय कस्तो छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। बिस्तारै बिस्तारै मार्केटले पिकअप लिइरहेको जस्तो देखिन्छ। सबैजनाले चाहिँ जस हामी नेपालीको कस्तो छ भन्दा हामी चाहिँ एकदम पोजिटिभली बस्छौँ नि त, अनि पोजिटिभ भाइबले चाहिँ हामी अगाडि बढेको छौँ। हामी दिनदिनै हामी लडेको छौँ, तर यो सँगसँगै चाहिँ हामीलाई साथ दिनु पर्यो। सबैजनाले ब्याङ्कबाट पनि साथ आउनु पर्यो, सरकारको तर्फबाट पनि साथ आउनु पर्यो। हामी अगाडि बढ्छौँ, हामी राम्रो गर्छौँ। अहिले मन्दी छ। जसरी के छ भने सहकारीमा मान्छेले पैसा लिन्थे, ब्याङ्कसँग पनि चलायमान थियो, लोन प्रवाह हुन्थे, मान्छे चलाइरहेका थिए। तर अहिले के छ भने यही ब्याज दर बढ्नाले मान्छेले सहकारीले पैसा लगेर ब्याङ्कमा फिक्समा राखिदियो, बजारमा पैसा आएन, अनि ब्याज दर उहीँ बढी पाउने भइसकेपछि र रिस्क कम हुने भइसकेपछि ब्याङ्कमा सहकारीका पैसाहरू सबै ब्याङ्कतिरै गए, कोही जग्गामा गएर फसे। त्यसले गर्दाखेरि चाहिँ ब्याज दर हाई भएपछि व्यापार त्यसै नै स्लो भएर गयो, अनि मन्दी भएर गयो, व्यापार कम भइरहेको अवस्था त्यो हो। व्यापार एकदम कम छ, व्यापार एकदम स्लो छ। तपाईँले देखिहाल्नुभयो यस्तो भिडभाड हुने ठाउँमा सुनसानै छ। सबैसँग पैसा छैन। खुद्रा व्यापारीहरू पनि प्राय सहकारीहरूमै निर्भर हुन्छन्। उनीहरूले पनि यो बेलामा अलिकति व्यापार नहुँदा लोनहरू निकालेर आउने बेला हुन्थ्यो। अब लोन नभइसके पछाडि त उनीहरू पनि आउने कन्डिसन रहेन। त्यही भएर मैले काम गरेको लगभग 27-28 वर्ष भयो। अहिले कुरा बुझ्दाखेरि अब देशको अर्थतन्त्र हेर्नुहोस् न, देशको अर्थतन्त्रले गर्दाखेरि व्यापार एकदमै गाह्रो छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्सको मैदानमा आज साबिक मचिन्द्रलाई 2-1 गोल अन्तरले हराउँदै चर्च बोइज पुनः शीर्ष स्थानमा फर्किएको हो। चर्च बोइजको जितमा अञ्जन विष्टले 1 गोल गर्दा अर्का आत्मघाती भएको हो र मचिन्द्रका लागि एक मात्रै गोल ओमोलाजा करिमले पेनाल्टी मार्फत गरेका हुन्। चर्चले लगातार चौथो जित दर्ता गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा 3 अङ्कको स्पष्ट अग्रता बनाएको छ। 16 खेलमा 30 अङ्कका साथ चर्च बोइज अगाडि रहेको छ। दोस्रो स्थानको जावला खेलको 27 र तेस्रो स्थानको 3 स्टारको 25 अङ्क रहेको छ। मचिन्द्र 16 खेलमा 24 अङ्क सहित चौथो स्थानमा रहेको छ। आजै सशस्त्र प्रहरी बल एपीएफले आर्मी क्लबलाई पराजित गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले आर्मीलाई 3-0 गोल अन्तरले हराएको हो। एपीएफका अरमान्ड बिडोङ, आवास लामिछाने र नवीन लामाले गोल गरेका हुन्। पहिलो लेगको खेलमा समेत एपीएफले आर्मीलाई हराएको थियो। एपीएफ तालिकामा 22 अङ्क जोडेर तालिकाको 6औं स्थानमा उक्लिएको छ। आर्मीको 21 अङ्क रहेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानलाई बाधा नपुर्याउने 3 दलका शीर्ष नेताहरूबीच सहमति, दोषीलाई नछाड्ने गृहमन्त्री श्रेष्ठको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ, काठमाडौँ जिल्ला अदालतद्वारा 4 दिनको म्याद थप। डिजिटल कर प्रणाली लागू गर्न सरकारसँग सांसद शाहीको माग, जनप्रतिनिधि, कर्मचारी र बिचौलियालाई पाल्न जनताले कर तिर्नु परेको जिकिर। यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प दोषी ठहर, पीडितलाई $50 लाख क्षतिपूर्ति दिन आदेश। र चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा मच्छिन्द्र क्लब 2-1 गोल अन्तरले पराजित, एपीएफले आर्मीलाई हरायो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।